सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमको आतिथ्यता गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु र सँगै नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लवलाई आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो समारोहमा यहाँ उपस्थित हुनुभएका तपाईं सबै साथीहरूको यो के छ त त्यो बुँदाहरूमा भन्ने विषयमा म अब यहाँहरूका अगाडि यो पढेर सुनाउन गइरहेको छु। सहमति पत्र। नेपाल सरकार तथा नेपाल कम्युनिस्ट पार्टी बीच निम्नलिखित सहमति भएको छ। 1. दुवै पक्ष नेपाल सरकार तथा नेपाल कम्युनिस्ट पार्टी देशको राजनीतिक समस्याहरू वार्ता तथा संवादबाट समाधान गर्न सहमत भएका छौं। 2. नेपाल कम्युनिस्ट पार्टी आफ्ना सबै राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्न सहमत भएको छ। 3. नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको छ। हस्ताक्षर। माननीय रामबहादुर थापा वार्ता टोली प्रमुख तथा गृहमन्त्री, कमरेड प्रकाण्ड प्रवक्ता तथा वार्ता टोली प्रमुख, राजन भट्टराई वार्ता टोली सदस्य तथा प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार, कमरेड दीपक वार्ता टोली सदस्य तथा केन्द्रीय समिति सदस्य। यसरी यो 3 बुँदे सहमति नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीका बीचमा सम्पन्न भएको छ। यसलाई तालीको गडगडा बीच अनुमोदन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यसलाई औपचारिक रूपमा हस्ताक्षरका लागि म सबैभन्दा पहिला वार्ता टोलीका प्रमुखहरू 2 माननीय गृहमन्त्री तथा नेपाल सरकारको तर्फबाट वार्ता टोली प्रमुख माननीय रामबहादुर थापा ज्यूलाई र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता तथा वार्ता टोली प्रमुख प्रवक्ता कमरेड प्रकाण्डलाई यसमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीको बीचमा सम्पन्न सहमति हस्ताक्षर समारोहमा उपस्थित वार्ता टोलीका कमरेडहरू, यहाँ उपस्थित सम्माननीय प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष, सम्माननीय उपप्रधानमन्त्री र मन्त्रीज्यूहरू, माननीयज्यूहरू,
हाम्रो जनप्रिय पार्टीका केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यो हस्ताक्षर समारोहलाई नजिकबाट स्पर्श गर्नको लागि यो समारोहमा आफ्नो उत्साहपूर्ण सहमति दिनको लागि उपस्थित पत्रकार बन्धुहरू, सुरक्षा निकाय लगायत यो हल र बाहिर उपस्थित सबै मित्र र जनसमुदायहरू सबैमा म हाम्रो पार्टीको तर्फबाट न्यानो लाल सलाम व्यक्त गर्न चाहन्छु। आदरणीय र यहाँ सहभागी मित्रहरू, यो एउटा नयाँ दिन, नेपाली राजनीतिको, नेपाली राजनीतिक आन्दोलनको यो एउटा नयाँ दिन जो हाम्रो अगाडि उपस्थित छ, यसलाई सफल पार्नको निम्ति यो 3 बुँदे सहमति पत्र सफलतापूर्वक तयार पार्न र सहमति कायम गर्न सफल वार्ता टोलीका मित्रहरू र कमरेडहरूलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। सँगसँगै यो पहल गर्ने हाम्रो पार्टी, नेपाल सरकार, यसका जिम्मेवार नेतृत्वगण र यसलाई सफलतातर्फ अग्रसर गराउनको लागि विभिन्न क्षेत्रबाट भूमिका पुरा गर्ने कानुनविद, मानव अधिकारवादी, पत्रकार बन्धुहरू, साहित्यकार, बुद्धिजीवीहरू, कलाकारहरू, सुरक्षा निकायका सेना प्रहरीका मित्रहरू, विभिन्न क्षेत्रमा भूमिका पुरा गर्ने हाम्रा अन्य कम्युनिस्ट पार्टी हाम्रा मित्रहरू, कमरेडहरू, विभिन्न तरिकाले हामीसँग आबद्ध भएर नजिकबाट सुझाव दिने मित्रहरू सबैलाई म यो अवसरमा सम्मान गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। किनकि यो सहमति केवल नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीको मात्रै कुरा होइन, यो सहमति केवल पार्टीको कुरा मात्रै होइन र केही नेताहरूको कुरा होइन। यो सहमतिको पछाडि हाम्रो त्यो भित्र लुकेको एउटा महान आकांक्षा छ। नेपाल देशलाई एउटा आत्मनिर्भर, स्वाधीन र सुन्दर देश बनाउने हाम्रो सपना यो भित्र छ। हाम्रो यो भित्र देशमा दीर्घ शान्ति, स्थिरता र नेपाली जनताको अहिलेसम्म पुरा नभएको समृद्धिको आकांक्षा, नेपालका युवाहरूभित्र हुर्किएको एउटा समृद्ध जीवनको चाहना यो भित्र रहेको छ। त्यसैले यसलाई पुरा गर्नको लागि जसरी हामीले सम्पूर्ण क्षेत्रबाट एउटा सकारात्मक सहयोग प्राप्त गर्यौं, हामी खुसी छौं र हामी धन्यवाद दिन चाहन्छौं। आदरणीय र मित्रहरू, के आज फेरि एउटा अर्को सन्दर्भको दिन पनि छ। अघि हाम्रो उद्घोषक कमरेडले, राजन भट्टराई कमरेडले स्मरण पनि गर्नुभयो। एउटा अँध्यारो समयमा, अँध्यारो एउटा परिवेशमा उज्यालो सपना देखेर झापाको सुखानीको जङ्गलमा हाम्रा 5 जना अग्रजहरूले रगत दिएका थिए। उनीहरूले सहर्ष आफ्नो जीवनलाई नेपाली जनता र नेपाल देशको लागि समर्पित गरेका थिए। त्यो दिनसँग समय भनौँ आज जोडिएको छ। त्यसकारण आजको दिनमा जो शहीदहरूले एउटा निश्चल सपना देख्दै, एउटा उत्कृष्ट आकांक्षा राख्दै नयाँ भविष्यको निम्ति, नेपाली जनताको एउटा सुखद भविष्यको निम्ति आफ्नो जीवन दिनुभएको थियो, त्योसँग जोडिएको यो दिन जसलाई हामीले शहीद सप्ताह भनेर मनाउने गरेका छौँ। जनयुद्धमा बलिदान गर्ने दिलबहादुर रम्तेल फागुन 14बाट झापाको जङ्गलमा झुन्डिन तयार र गोली खान तयार 5 जना अग्रजहरूको शहीद जोडेर नेपाली शहीदहरू, नेपालका परिवर्तनकारी शहीदहरूको स्मरणमा हामीले शहीद सप्ताह मनाउने गर्ने गर्छौँ।
समय भन्नुपर्छ। आज हाम्रो त्यही दिन परेको छ। आज बिहानै अवसर पनि जुट्यो र हामी एउटा गाउँमा बस्दै गर्दा हामीलाई शहीद आमाले टिका लगाइदिनु भयो र एउटा उहाँले भन्नुभयो, आजसम्म धेरैका इच्छा पूरा भए तर शहीदको चाहना पूरा भइसकेको छैन। नेपालका जनताको चाहना पूरा भएको छैन। हामी दुःख गरी खाने नेपालीको चाहना पूरा भएको छैन। त्यसैले तपाईहरु त्यहाँ हस्ताक्षर गर्दा यो सम्झेर गर्नुहोला। र हामीलाई के अनुभूति भएको छ कमरेडहरू र मित्रहरू, उहाँको कुरा सुन्दा हामीले भन्नुपर्ने, हामी भित्र एउटा चाहिँ भावना उर्लिने गर्छ कि हामी जुन उद्देश्य लिएर कम्युनिस्ट आन्दोलनमा सहभागी बन्यौं, हाम्रा अग्रजहरू सहभागी बन्नुभयो, दुःख नपाउने कम्युनिस्ट नेता छैन। मृत्युको नजिक नपुगेर फर्केको नेता पनि छैन। सबैभन्दा कठिन समय, सबैभन्दा कठिन खालका परिस्थितिहरू नझेलेको हामीसँग कोही पनि नेताहरू छैन। हामी यो परिवेशमा छौँ। त्यसैले यो अवसरमा म सबै आदरणीय शहीदहरूलाई सम्मान गरौँ, शहीद परिवारहरूलाई विश्वास दिलाउँ कि हामी जे सपना देखेर यो कम्युनिस्ट आन्दोलनमा लाग्यौं, हाम्रो जीवन यहाँ बलिदान गर्छौं तर शहीदको सपना मर्न दिँदैनौँ। हाम्रो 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 एउटा त्यो प्रतिबद्धता छ मित्रहरू। त्यो लिएर म तपाईहरुको बीचमा उभिएको छु, यहाँहरुको बीचमा उभिएको छु। बेपत्ता योद्धाहरूको कुरा गर्नुस्, हाम्रो घाइतेहरूको कुरा गर्नुस्, या नेपाली परिवर्तनकारी आन्दोलनमा अहिलेसम्म अपाङ्ग भएर बसिराखेका हाम्रा योद्धाहरूको कुरा गर्नुस्। हामी सबैलाई यति बेला सम्झिनुपर्छ र सम्मान गर्नुपर्छ र हामी उनीहरूको चाहनालाई पूरा गर्ने एउटा प्रतिबद्धता गर्नुपर्छ। म यति राख्न चाहन्छु। अहिले पनि हाम्रा कमरेडहरू थुप्रै 150 भन्दा बढी कमरेडहरू जेलमा हुनुहुन्छ, छुट्दै पनि आउनु भएको छ। कमरेड कञ्चन समयले यहाँ आइपुग्नु भएको छ हैन, छुटेर, र उहाँलाई म यहीँबाट स्वागत पनि गर्न चाहन्छु। र हाम्रा धेरै साथीहरू अब सायद छुट्नुहुनेछ र हामी एउटा मुक्त आकाशमा फेरि मिलन हुनेछौँ। हाम्रो विश्वास छ, यो वातावरण बनेको छ। यसको लागि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी हामी दुवैले एउटा जिम्मेवारी पूरा गरेको अनुभूति भएको छ। मित्रहरू, समाजमा चार थरी मान्छेहरू देखिन्छन्। एक थरी शोषक छन् र उत्पीडक छन्, एक थरी श्रमिक छन्, उत्पीडित छन् तर उनीहरू बोल्न सक्दैनन्। तेस्रो थरी मान्छेहरू अलिअलि गुनगुन त गर्छन्, गुनासो त राख्छन्, तिनीहरू उठ्न सक्दैनन्, जाग्न सक्दैनन्। तर हामी कम्युनिस्ट, हामी जति बेला अन्याय हुन्छ, जति बेला आफ्ना मान्यताहरूमा घात लागेको, मान्यताहरूमाथि हमला भएको महसुस हुन्छ, आफ्नो देशमाथि अतिक्रमण भएको या कसैले हस्तक्षेप गरेको अनुभूति हुन्छ, अर्का नागरिकहरू छन् जो उनीहरू विद्रोह गर्छन्। हामी कम्युनिस्टहरू हाम्रा मान्यताहरूमाथि हमला हुँदाखेरि, हाम्रो आकांक्षामाथि हमला हुँदाखेरि, हाम्रो देशमाथि धावा हुँदा, हाम्रो देशमाथि कसैले अलिकति गिद्धे दृष्टि लाउँदा हामी विद्रोह गर्छौँ। हामी विद्रोह गर्ने मान्छेहरू हौँ र विद्रोह गर्दै अहिलेसम्म आएका छौँ। तर कम्युनिस्टहरू विद्रोह मात्रै गर्दैनन्। जब परिस्थिति बदलिन्छ, परिस्थिति बदलिएको स्थितिमा र राज्यले आफ्नो भूमिका पूरा गरेको स्थितिमा कम्युनिस्टहरू भनेका शान्तिका दूत पनि हुन्। विद्रोहका योद्धा मात्रै होइनन्, शान्तिका दूत पनि यो संसारमा कोही छ भने कम्युनिस्ट नै छ। सम्पूर्ण उत्पीडनलाई मिल्काएर समाजमा दीर्घकालिक ढङ्गले न्यायपूर्ण समाज स्थापित गर्ने विचार, दृष्टिकोण र आकांक्षा कहीँ छ भने त्यो कम्युनिस्ट आन्दोलनसँग छ। त्यो हामीलाई विश्वास छ।
त्यसैले त्यो आकांक्षा सहित हामीले सङ्घर्ष गरेका छौँ र आजको परिवेश बदलिएपछि हामीले भनेका छौँ 3 बुँदेमा नेपाल कम्युनिस्ट पार्टी प्रतिबद्ध छ। यसलाई हामी पालना गर्छौँ, यसलाई हामी दृढतापूर्वक भन्छौँ। यहाँ कसैले पनि कहीँबाट पनि आशंका या विभिन्न ढङ्गले यसलाई उत्तेजनात्मक या अर्को ढङ्गले कुतर्क गर्न जरुरी छैन। तर हामी प्रतिबद्ध छौँ, यसलाई हामी पालना गर्छौँ। हामीलाई के लागेको छ भने नेपाली समाज रूपान्तरणको प्रक्रियामा अगाडि बढिरहेको छ। लामो यो प्रक्रियामा यहाँसम्म आउँदाखेरि हामीले देखेका छौँ सामाजिक रूपान्तरण, राज्यको रूपान्तरण र जीवनको रूपान्तरण पुगेको छैन। त्यसले हामीले कुराकानी गर्थ्यौँ। पहिला पनि हामी यो एक प्रकारले कर्णालीतिर एउटा गीत गाइन्छ, यहाँ सुन्नु होला होइन, यो कस्तो प्रेम भयो जुन र घामको जसो कहिले भेट नहुने भने जस्तो हेर्छ न, जुन र घामको भेट हुँदैन भन्ने एउटा गीत देउडामा गाइन्छ। हामी त्यस्तै हुन थाले जस्तो मान्छेले अनुमान गर्थे, तर जुन र घामको पनि भेट हुन्छ। यो अगाडि पनि हाम्रो कुरा भएको थियो। हामीले इमान्दारीपूर्वक आफ्नो कुरा यहाँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष अथवा प्रधानमन्त्रीजीसँग कुरा भएको थियो, मैले राखेको थिएँ। तपाईहरूले नेतृत्व गर्नुहोस्। हामी कसैलाई पीडाएर होइन, कसैको भाग खोसेर होइन, कसैमाथि हमला गरेर होइन, हामी नेपाली जनताको श्रममाथि उभिएर आफ्नो देश बनाउन चाहन्छौँ। हामी बनाउँछौँ, त्यो बनाउने नेतृत्व हामी गरौँ। हाम्रो चाहना, हाम्रो छलफल चलेको थियो। आज हामी त्यहाँ एउटा नयाँ परिवेशबाट हामीले भन्यौँ नेपाली समाजको रूपान्तरण हुँदै आएको छ। यो सही कुरा हो। 7 सालदेखि आजसम्म खण्ड खण्डमा नेपाली समाजको रूपान्तरण हुँदै आएको छ, तर त्यो पूर्ण भएको छैन। आज पनि नेपालका मजदुरहरूको स्थान कमजोर छैन। आज पनि किसानहरूको स्थिति बेहाल छ। आज पनि दलित, महिला, जनजाति, उत्पीडित मधेस अथवा उत्पीडित समुदायहरू सन्तुष्ट छैन। हामी त्यो देख्छौँ। त्यो परिवेशमा हाम्रो भनाइ के छ भने जनताको प्रतिनिधि अथवा श्रमजीवी वर्गको प्रतिनिधि हुनुको हिसाबले जहाँ जहाँ हाम्रो असहमति रह्यो हामीले त्यहाँ दृढतापूर्वक राख्यौँ। संविधान बन्दाखेरिको प्रक्रियाको कुरा भन्नुहोस् या नेपालमा व्याख्या गरिएको संसदीय व्यवस्था या तपाईँको चाहिँ पुँजीवादी व्यवस्थाको बहुदलीय व्यवस्थाको जो व्याख्या भयो त्योमा हामी सहमत भएनौँ। हामी अहिलेको सरकारसँग कुरा होइन यो। हामी होल नेपालको एउटा राजनीतिक रूपान्तरणको प्रक्रियामा जे जति छलफल र बहसहरू भए त्योमा हामी सहमत हुन सकेनौँ, भएनौँ र हामीले आफ्नो तर्फबाट एउटा विद्रोह गऱ्यौँ। हामी अगाडि बढेकै हो। हाम्रो अहिले पनि भनाइ छ नेपालमा आज कसैले पनि सुरक्षित अनुभूति गर्ने स्थिति छैन। सबै नेताहरूलाई, सबै पार्टीहरूलाई, सबै जनतालाई आफ्नो जीवनमाथि आफै हावी भएको, आफै तपाईँ नेतृत्व गरिरहेको जस्तो अनुभूति भइराखेको छैन। हरेक अहिलेकै भन्नु जहिलेकै पनि हरेक घटनाक्रममा एउटा ठुलो तरङ्ग नेपाली जनताको बिचमा छ। अहिले पनि छ। सायद तपाईँहरू सबैले बुझिसक्नु भएको छ। हामी त एकदम झुपडाभित्र बसेर आयौँ। झुपडीमा पनि त्यो छ, महलमा पनि छ, सहरमा पनि छ, गाउँमा पनि छ। मेरो विचारमा अन्तर्राष्ट्रमा पनि छ। नेपालको युवा जहाँ जहाँ बेचिएको छ या जहाँ जहाँ फालिएको छ, सडकमा पुगेको छ या मजदुरको रूपमा परिणत भएको छ, त्यहाँ पनि नेपालीको अनुभूति छ। एकचोटि फेरि देश फर्केपछि फर्किनु नपरोस् भन्ने चाहना हामी त्यहाँ भेट्छौँ। यसको अर्थ हामी के पाउँछौँ भने एकचोटि जसरी हामी प्रयोग गर्दै आएका छौँ यो प्रयोग ठिकै होला, तर नयाँ प्रयोग नेपाली इतिहासमा आवश्यक बन्न गएको छ। हामीले भनेका छौँ जनमत छलफल हुने पनि गरेको छ। जनमत सार्वभौमिक शक्ति सम्पन्न जनतालाई एकचोटि नयाँ फैसला गर्ने वातावरण बनाउनु जरुरी छ। के चाहन्छन् जनताले? के तपाईँको यो दलाल पुँजीवादीहरूको चक्रमा सधैँ घुम्नुपर्ने हाम्रो नियति हो? के नेपाली जनताले कहिले पनि स्वतन्त्रतापूर्वक स्टेप चाल्न नपाउने, कहिलेकाहीँ राज्यले सरकारले चाल्न खोज्दाखेरि पनि नहुने परिस्थिति त बन्यो नि त। यो त हामीले सँगै देखेका छौँ नि, होइन? जनताले त सोच्ने कुरै छैन, सोच्न पाउने ठाउँ नै छैन। कसैले पनि नेपालको बारेमा नजिकबाट आफ्नोत्व ठानेर निर्णय गर्छु भन्दाखेरि नपाउने स्थिति जो नेपालमा बनेको छ, यो परिवेशलाई अन्त्य गर्न नेपाली जनतालाई
एकचोटि त्यो अधिकार प्रयोग गर्न दिनुपर्छ। हाम्रो अहिले पनि यो दृष्टिकोण छ। नेपाली जनताले त्यो पाउनुपर्छ। नेता दल सबैलाई हामीले चुन्यौँ। आवश्यक पर्दाखेरि प्रत्यक्ष ढङ्गले नेपालको भविष्यको बारेमा जनमत दिने, फैसला दिने अधिकार जनताले पाउनुपर्छ। हामी यहाँबाट आग्रह गर्न एकदम हार्दिकतापूर्वक हृदयदेखि हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, हामी तयार छौँ। कम्युनिस्टहरू मान्छे भन्छन् युद्धको अन्त्य कसैले गर्छ, यो विश्वमा भने कम्युनिस्टले मात्रै गर्छ। कम्युनिस्ट जुन दिन विजय हुनेछ संसारमा, सम्पूर्ण हतियार र युद्धको अन्त्य हुनेछ, हाम्रो त्यो विश्वास छ। किनकि उत्पीडित र उत्पीडकहरूको अवस्था अन्त्य हुने बेला युद्धको कुनै पनि स्थान रहने छैन। त्यसको लागि हाम्रो विश्वास के छ आदरणीय र यहाँ उपस्थित मित्रहरू, कमरेडहरू, कि हामीले एकचोटि नेपाली जनतामा त्यो आँट गर्नुपर्छ। यसो भनेर हामी उत्ताउलो तरिकाले जाउँ, यसो होइन। एकचोटि गम्भीरतापूर्वक छलफल यो गर्नै पर्छ। घुम्दै घुम्दै रुम्जा टार पुर्याउने र रुम्जा टार पुर्याएर घोडामा चढ्ने जो खालको परिस्थिति नेपाली राजनीतिमा देखिन खोज्यो, यसलाई हामीले बदल्न एउटा अग्रगामी अग्रजहरू म भन्छु, हामी सबैले सोच्ने अहिले यही र त्यही यो पनि होइन, तर हामी खुल्ला हुनुपर्छ। हामी खुल्ला छौँ। हाम्रो पार्टी, हाम्रो नेपाल कम्युनिस्ट पार्टी, हामीले भनेका छौँ हामी सहकार्य गर्न, हातेमालो गरेर अगाडि बढ्न हामी तयार छौँ। तर हामी यहीँ पनि भन्छौँ, कसैले हामीलाई हस्तक्षेप गर्यो भने, कुनै विदेशीले हामीलाई चाहिँ हमला गर्न खोज्यो, हेप्न खोज्यो भने जीवन यो धरतीमा गाडिन्छ, तर हामी झुक्ने यहाँ सम्झौता हुन छैन। हाम्रो यो प्रतिबद्धता छ। त्यसैले आदरणीय कमरेडहरू, मित्रहरू, मान्यजनहरू र यहाँ सहभागी मित्रहरू सबैलाई म फेरि एकचोटि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जुन अवसर आज हामीलाई प्राप्त भएको छ यसलाई हामी सार्थक पारौँ, नेपाली जनताको हितमा, नेपाल राष्ट्रको हितमा, उहाँहरूको एउटा स्वर्णिम भविष्यको निम्ति सफल पारौँ। अवश्य पनि हामी सफल हुनेछौँ। हाम्रो पार्टीको तर्फबाट त्यसलाई पालना गर्ने कुरा म यहाँ नेपाल सरकारलाई, वार्ता टोलीलाई, हाम्रो अग्रजहरूलाई, सबै मित्रहरूलाई होइन सबैलाई आश्वस्त पार्दै आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। सम्माननीय प्रधानमन्त्री, नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवज्यू, सचिवालयका सदस्य, उप प्रधानमन्त्री, गृहमन्त्रीज्यू, माननीय ज्यूहरू, सुभाष नेवाङज्यू, वार्ता टोलीका अर्का नेता खड्गबहादुर विश्वकर्मा, प्रकाण्ड हो क्या नाम, प्रकाण्डजी, धर्मेन्द्र मास्टोलाजी, बधाई छ भर्खरै छुटेर आउनुभएको। यदि थोरै जेल बसेर छुट्न पाए पो हुन्थ्यो, आफू त 14 वर्ष। वार्ता टोलीका सम्पूर्ण सदस्य साथीहरू, माननीय मन्त्रीज्यूहरू, नेताज्यूहरू, माननीय सांसदज्यूहरू, काठमाडौँ महानगरपालिकाका मेयरज्यू, दुवै पार्टीका सम्पूर्ण नेता कार्यकर्ता साथीहरू, यहाँ उपस्थित अरू सबै, शान्तितर्फको एउटा ठुलो फड्को, ठुलो सफलतामा खुसी व्यक्त गर्न, खुसी साट्न उपस्थित हुनुभएका साथीहरू, सञ्चारकर्मी मित्रहरू र यो ऐतिहासिक कार्यक्रमलाई विभिन्न सञ्चार माध्यमहरूद्वारा प्रत्यक्ष प्रसारण गरिएको अवलोकन गरिरहनुभएका सम्पूर्ण देश विदेशमा रहेका दिदीबहिनी तथा दाजुभाइहरू, आज फागुन 21 गते
48 वर्ष अघि आजकै दिन अघि नै साथीहरूले चर्चा गरिसक्नु भएको छ। एउटा नयाँ आन्दोलन, नयाँ एकीकरण, नयाँ सङ्कल्प र नयाँ सपना बोकेर अगाडि बढिरहेका क्रान्तिकारीहरूको 5 जनाको समूहलाई जेलबाट निकालेर जेल सार्ने नाममा जङ्गलमा लगेर हत्या गरिएको थियो। सुखानीको जङ्गलमा रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठ। नेपालको इतिहासमा त्यस प्रकारको त्यो एउटा अत्यन्तै क्रूर सत्ताको दमनचक्र आफ्नो नियन्त्रणमा धेरै महिना अगाडि लिएर गिरफ्तार गरिएको ठाउँबाट निकालेर जेल सार्ने नाउँमा 5-5 जनाको एकै ठाउँमा हत्या गरिएको नेपालको इतिहासमै त्यो पहिलो घटना हो र त्यस प्रकारको अन्तिम पनि घटना हो। त्यस अपराधपूर्ण घटनामा मारिनु भई शहादत प्राप्त गर्नुहुने 5 जना अमर शहीदहरूमा आज यस विशेष दिनमा हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। सबै न्यायप्रेमी जनताको तर्फबाट, परिवर्तन प्रेमी जनताको तर्फबाट। यस प्रसङ्गमा मैले एउटा सानो कुरा भन्नुपर्ने छ। त्यसै सिलसिलामा 2029 साल फागुन 29 गते फागुन 21 गतेको त्यो घटना थियो। त्यसभन्दा केही महिना अगाडि केही साथीहरूलाई गिरफ्तार गर्ने क्रममा एकजना साथी मारिनु भएको थियो, चन्द्रडाँगी। शहीद विधिवत राज्यले शहीद घोषणा गर्ने कुरामा उहाँको नाम छुटेको थियो र केही दिन अगाडि मात्रै नेपाल सरकारले उहाँलाई विधिवत शहीद घोषणा गरेको छ। त्यसै गरी त्यस घटनाको केही समयपछि अर्थात् 21 फागुन 2029 को केही पछि रामप्रसाद प्रधानलाई बुधबारे भन्ने ठाउँमा घेरेर घोचिकन हत्या गरिएको थियो। बाँसका भालाहरू बनाएर घोचिकन हत्या गरिएको थियो। उहाँलाई पनि राज्यले शहीदको सम्मान दिएको छ। केही दिन अगाडि म यो पनि जानकारी गराउन चाहन्छु। उहाँहरू लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई यस विशेष दिनमा म श्रद्धासुमन अर्पण गर्न चाहन्छु। म नेकपाका महासचिव विप्लवजी, उहाँलाई बधाई भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। र उहाँले जुन साहसिक कदम चाल्नु भएको छ फेरि एकपल्ट र एउटा ठुलो ऐतिहासिक योगदान गर्नुभएको छ, यसका निम्ति म उहाँलाई राज्यको तर्फबाट र पार्टीको तर्फबाट पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। नेपाली जनताले, नेपाली समाजले, नेपाल राष्ट्रले सम्पूर्ण शान्ति खोजेको छ। नेपाली जनतालाई चाहिएका कुराहरूमध्ये राष्ट्रियताको रक्षा, स्वाधीनताको रक्षा र सही प्रयोग, राष्ट्रिय अखण्डताको रक्षा, राष्ट्रिय हितहरूको रक्षा, लोकतन्त्रको प्राप्ति, रक्षा र त्यसको सुदृढीकरण एवं प्रयोग, सामाजिक न्याय र समानता,
अधिकारसम्म पुग्ने अवसरहरूको प्राप्ति, नेपाली जनताले चाहेको त्यत्तिकै महत्त्वपूर्ण कुरा शान्ति, अर्थात् निर्भय वातावरणमा शान्तिपूर्ण ढङ्गले बाँच्न पाउने सबैको अधिकार, सबैको जीवधनको रक्षाको अधिकार, त्यो कुरा प्राप्त गर्ने चाहना या शान्तिपूर्ण समाजको चाहना नेपाली जनताको चाहना। सुशासन होस् देशमा, भ्रष्टाचारको अन्त्य होस्, विकासका प्रयासहरू योजनाबद्ध ढङ्गले गतिशील ढङ्गले अगाडि बढुन्, नेपाली जनताको चाहना त्यही हो। र हामी सबैले देखेको सपना, हामी सबैको साझा राष्ट्रिय आकांक्षा समृद्ध नेपाल, सुखी नेपाली। यो समृद्ध नेपाल बनाउनका लागि शान्तिपूर्ण वातावरण चाहिन्छ, लोकतान्त्रिक प्रणाली चाहिन्छ, जनता अधिकार सम्पन्न भएर जनताले हक अधिकार र अवसरहरू प्राप्त गरेर सचेत, सङ्गठित, सुदृढ जनशक्ति गतिशील ढङ्गले राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने वातावरण चाहिन्छ। यिनै चिजहरू प्राप्ति गर्ने सन्दर्भमा, यो वातावरण प्राप्त गर्ने सन्दर्भमा आज एउटा ऐतिहासिक काम भएको छ। अन्तिम किस्तामा नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको छ। अब नेपालमा हिंसात्मक द्वन्द्व छैन। अब नेपालमा हिंसात्मक बाटो र हिंसात्मक आन्दोलनको कार्यदिशा कसैले पनि अवलम्बन गरिरहेको छैन। अर्थात् नेपाल शान्तिपूर्ण देश हो र यहाँ शान्ति छ। आजको निष्कर्षको ठुलो उपलब्धि, आजको कामको ठुलो उपलब्धि त्यही हो। अब नेपालमा द्वन्द्व छैन, हिंसात्मक द्वन्द्व छैन र शान्ति छ। केही दिन अगाडि मात्रै शान्तिको प्यारामिटरमा नेपाल संयुक्त राष्ट्र सङ्घीय मूल्याङ्कनमा नेपाल केही दिन अगाडि मात्रै धेरै विकास गरेर अगाडि बढेको थियो र धेरै देशहरूभन्दा, अमेरिका, चीन, पाकिस्तान, भारत, श्रीलङ्का आदि देशहरूभन्दा शान्तिको मापदण्डमा नेपाल धेरै अगाडि बढेको थियो। त्यो तथ्याङ्क आएको थियो। भरे बेलुका संयुक्त राष्ट्र सङ्घले मूल्याङ्कन गर्ने हो भने कसरी गर्ला, झन् साह्रो। यसअघि नै नेपालको शान्तिको स्थिति, त्यसको प्यारामिटर धेरै माथि थियो भने अबको प्यारामिटर के होला? अब धेरै माथि पुगेको छ। यसका लागि म विप्लवजीलाई धन्यवाद भन्न चाहन्छु यस योगदानका लागि। उहाँले एउटा कदमबाट नेपाली जनताको मन धेरै जित्नु भएको छ। एउटै कदमबाट, यसै कदमबाट। र यो साहसिक कदम हो। जोसुकैले एउटा कार्यदिशा, एउटा बाटो समातेर हिँडिरहेको ठाउँमा कार्यकर्तालाई मोड्न सक्दैन, फेल हुन्छ त्यसमा। तर उहाँ त्यसमा सफलतापूर्वक, यो फोर्स ल्यान्डिङ होइन, क्र्यास ल्यान्डिङ पनि होइन, यो सेफ ल्यान्डिङ बहुतै राम्रो ढङ्गले यसलाई अरू सफलतापूर्वक अगाडि बढाउने सम्भावनाहरूको बाटोमा, सपनाहरूलाई पुरा गर्ने अझ प्रबल सम्भावनाहरूको बाटोमा उहाँले योगदान गर्नुभएको छ।
अघि नै डाक्टर राजन भट्टराईले भनिसक्नुभयो। एक दिन अगाडि हिजो अस्ति कुन दिन हो, रातारात भनेको मैले पढेको थिएँ कतै। रातारात रातारात होइन, यो वर्षौँदेखि हाम्रो वार्ता चलिरहेको थियो। वार्ता गर्दा यति हो, हामीले नगरा बजाएर वार्ता गरेनौँ। वार्ता झैँ गऱ्यौँ। जस्तो वार्ता भन्ने चिज हुने गर्छ त्यो गम्भीरताका साथ वार्ता गऱ्यौँ। यसको थालनी, यस विश्वासको थालनी कति 8-10 वर्ष भयो होला। विप्लवजी र म भेटेर गम्भीर कुरा गरेका थियौँ। हामीले केही घन्टा नै कुरा गरेका थियौँ, बहुतै गम्भीरताका साथ नेपालको राजनीतिको सम्बन्धमा। र मेरो उहाँप्रतिको विश्वास र उहाँको म प्रतिको विश्वास सायद त्यसै समयदेखि, त्यसै वार्तादेखि एउटा जग मजबुत हुँदै आएको थियो र त्यो आज आइपुगेर यस ठाउँमा पुगेको छ। वार्ताको बेहोरा तपाईँहरूले सुन्नुभयो। छोटो छ, 3टा बुँदा। 3टा बुँदा काफी हो। अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम्। 18 पुराणमा व्यासले के भन्यो भन्दा 2टा कुरा भने। 18 पुराणको निष्कर्ष 2टा कुरामा व्यासले भने। परोपकार पुण्याय पापाय परपीडनम। धेरै वार्ताहरूको निष्कर्ष, धेरै कुराहरूको निष्कर्ष त्यति छोटा 3वटा बुँदाले भन्छ। कुनै समस्या आइपरे छलफल र वार्ताबाटै हामी टुङ्ग्याउने छौँ, कुस्ती खेल्दैनौँ। छलफल र वार्ताबाटै टुङ्ग्याउँछौँ, एउटा निष्कर्ष। उहाँहरूले शान्तिपूर्ण बाटोबाट आफ्ना विचारहरू कार्यान्वयन गर्नुहुनेछ। उहाँहरूको नेपाल कम्युनिस्ट पार्टी आफ्नै पार्टी छ, त्यसले गतिविधि गर्छ, त्यसले सङ्गठन गर्छ, शान्तिपूर्ण ढङ्गले गर्छ। दोस्रो कुरा, शान्तिपूर्ण ढङ्गले गर्ने भइसकेपछि उहाँका नेता कार्यकर्ताहरू प्रक्रिया पुरा गरेर हामी मिलाएर छोड्ने क्रम अगाडि बढाउँछौँ र छोड्छौँ। मुद्दा मामिलाहरू छन् भने तिनलाई अन्त्य गरिन्छ। धर्मेन्द्रजी भर्खर छुटेर आउनुभएको छ। छुट्ने सिलसिला त सुरु भइसक्यो, छुटिसक्नुभयो, सहभागी भइसक्नुभयो नेता, अरू पनि छुट्छन्। अर्थात् यसले अब नेपाललाई एउटा नयाँ दिन मात्रै होइन, नयाँ युगमा प्रवेश गराएको छ। हामी हरेक कुरा एउटा युग परिवर्तनकारी ढङ्गले काम गरिरहेका छौँ। युग परिवर्तन। गत वर्ष हामीले पृथकतावादी आन्दोलन, त्यो मान्यताका साथ चलिरहेका सीके राउतजीलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्यायौँ, शान्तिपूर्ण राष्ट्रिय राजनीतिको मूलधारमा। त्यही राष्ट्रिय राजनीतिको मूलधारमा आज मूलतः उहाँहरू आइसक्नु भएको छ। अब भाषाहरू मिलाउन पनि अलिकति समय लाग्छ। जानेरै पनि मैले अङ्ग्रेजी बोलेँ भने अङ्ग्रेजीले बोले जस्तो हुँदैन, नेपालीले बोले जस्तै हुन्छ। अङ्ग्रेजीले नेपाली विशेषज्ञता हासिल गरे हुन्छ, तर बोल्ने बेलामा नेपालीले जस्तो बोल्न सक्दैन। मैले एउटा राम्रो नेपाली जानेको अङ्ग्रेजीले गीत गाएको सुने, तिम्रो बाउ मेरो बाउ माछा मार्न गयो। राम्रो नेपाली जानेको थियो, तर गाउँछे चाहिँ कसरी तिम्रो बाउ मेरो बाउ माछा मार्न गयो। किनभने त्यो नेपाली जिब्रो उसले समाउन सक्दैन। मैले अङ्ग्रेजी गीत गाएँ भने पनि त्यस्तै हुन्छ।
कोही तिम्रो बाउ मेरो बाउ भने जस्तै हो। त्यसो भएर एक्सप्रेसनका तरिकाहरू, अभिव्यक्तिका तरिकाहरू, प्रयोग गर्ने भाषाहरू, भाषाका शैलीहरू ती एकीकृत हुन केही समय लाग्छ। तपाईहरूले सेती नदी र त्रिशुली नदी मिसिएको देख्नुभएको छ होला, गाईघाट भन्ने ठाउँमा मुङलिङभन्दा अलिक पर बाटोबाट हिँड्दा। अलिक तलसम्म सेतीपट्टिको धार सेती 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 जस्तो देखिया हुन्छ, त्रिशुलीपट्टिको धार त्रिशुली त्रिशुली देखिया हुन्छ। अलिक पर पुगेपछि न सेती न त्रिशुली, सबै एउटै त्रिशुली त्रिशुली हुन्छ। यो एउटा सिलसिला हो, एउटा प्रक्रिया हो। हामी एउटै उद्देश्यमा छौँ, समृद्ध नेपाल, सुखी नेपाली। नेपाल समृद्ध हुनुपर्छ, स्वतन्त्र अस्तित्व सहितको स्वाधीन र स्वाभिमानी नेपाल, शान्तिपूर्ण र समृद्ध नेपाल, एउटा सभ्य र आधुनिक नेपाल जहाँ सबै उपलब्धिहरू, राष्ट्रका उपलब्धिहरू, प्रतिफलहरूमा न्यायोचित हिस्सेदारी पाएका, सामाजिक न्याय र समानताको उपभोग गरिरहेका जनता सुखभोग, सुखपूर्ण ढङ्गले बाँचिरहेका जनता भएको नेपाल हाम्रो आकाङ्क्षा त्यही हो। त्यसलाई हामीले संक्षिप्तमा सर्वे भवन्तु सुखिनः सर्वै सन्तु निरामया, उहिले वेदमा भन्दाखेरि त्यसो भन्थे, सर्वे भवन्तु सुखिनः। आज हामीले समृद्ध नेपाल, सुखी नेपाली बनाएका छौँ। मानव जातिको परम इच्छा के हो भन्दा शान्तिपूर्ण, भयरहित, समृद्ध, जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति भएको एउटा समाज, सभ्य समाज, सुरक्षित र अधिकार प्राप्त, सम्मानजनक जीवन जिउन पाउन सक्ने समाज, त्यो चाहन्छ मानिसले, त्यही प्राप्त गर्नुपर्दछ। हाम्रा पूर्वजहरूले त्यही भने। सपनाहरू बाँकी रहे, आज ती सपनाहरू पुरा गर्ने माध्यम, त्यो बाटो, ती तरिकाहरू, विभिन्न अनुभवहरूबाट गुज्रिँदै आएर हामी एउटा ठाउँमा पुगेका छौँ र ती सपनाहरू पुरा गर्ने प्रयासमा जुटिरहेका छौँ। दुनियाँका आन्दोलनका, सामाजिक परिवर्तनका, उतार चढावका इतिहास थुप्रै प्रकारका छन्। राष्ट्रिय मुक्ति आन्दोलनका इतिहास छन्, जनताका मुक्ति आन्दोलनका इतिहास छन्, जनताले हतियार उठाएका दृष्टान्तहरू छन्, शान्तिपूर्ण ढङ्गले गरिएका परिवर्तनका दृष्टान्तहरू छन्, चरम दमन र त्यसबाट सिर्जना भएको बलिदान र यातनाका कुराहरू छन्। तिनका निम्ति तयार भएर देशका निम्ति, मानव जातिका निम्ति, मानव समाजको, सुखी समाजको स्थापनाका निम्ति जीवन आहुति दिन तयार हुने बहादुरहरूका बलिदानपूर्ण गाथाहरूका इतिहास छन्। यी सबै इतिहासबाट मानव समाज गुज्रिएको छ। परिवर्तनका प्रयासहरू, विकास निर्माणका प्रयासहरू, समृद्धिका प्रयासहरू, यी सबै प्रयासहरूको अन्तिम निष्कर्ष सुख प्राप्ति। यी विभिन्न अनुभवहरू छन्। यति बेला हामीले कसैलाई कम देखाउने, कसैलाई गलत देखाउने, कसैलाई सही देखाउने, कसैलाई होचो देखाउने, कसैलाई अग्लो देखाउने समय होइन। हामी एकताबद्ध भएर नेपाललाई एउटा समृद्ध नेपालको रूपमा अगाडि बढाउने समय हो। त्यसमा हाम्रा पूर्वजदेखिका योगदानहरूलाई कदर गर्दै, अनुभवहरूलाई समेट्दै अगाडि बढ्ने समय हो। आज जुन घटना घटेको छ, जुन शान्तिको यात्रामा अब नेपाल नयाँ उचाइका साथ एउटा नयाँ युगमा प्रवेश गरेको छ, यसले नेपालको कम्युनिस्ट आन्दोलनमा उतार चढावपूर्ण हाम्रा जुन इतिहासहरू रहे,
मैले पनि 50 वर्ष अघि यही आन्दोलन, यस्तै आन्दोलन उहाँहरूले जस्तै जस्तै आन्दोलन गरेका थियो। र मेरो पार्टीले विधिवत रूपमा 40 वर्ष अगाडि एउटा निर्णयबाट, त्यसबेला यस्तो सभा गर्ने समय थिएन, तर 40 वर्ष अगाडि हामीले शान्तिपूर्ण राजनीतिको बाटोलाई अङ्गीकार गरेका थियौँ। हामीले छोडेको 29 सालको अन्तिमतिरै हो, 30 सालमै हो छोडेको लगभग। तर त्यसलाई पुरा एडप्ट गरेर त्यसमा एडजस्ट हुन 7 वर्ष अरू लाग्यो। त्यो रूपान्तरण त्यसबाट एउटाबाट अर्कोमा जान सजिलो छैन। तर यस परिघटनाले, आजको उपलब्धिले विश्वकै कम्युनिस्ट आन्दोलनलाई कसरी कम्युनिस्ट आन्दोलनले शान्तिपूर्ण ढङ्गले समाज परिवर्तनको अगुवाई गर्न सक्छ, नेतृत्व गर्न सक्छ र सार्थक सफलता प्राप्त गर्न सक्छ। विभिन्न प्रकारका प्रतिक्रियावादी शक्तिहरूका जाल झेल टिक्णम हमला र दमन सबैलाई पराजित गरेर अगाडि बढ्न सक्छ। कसरी अनेक प्रकारका उतार चढावहरू ती सबैलाई कसरी झेल्न सक्छ। र हामी असल मनसायका साथ अगाडि बढ्यौँ भने कसरी नजिकै जान सक्छौँ, त्यो कुराको एउटा दृष्टान्त बनेको छ। हाम्रो सफलता, हाम्रो तरिका, यी कुराहरू विश्व कम्युनिस्ट आन्दोलनका लागि दृष्टान्त हुन्। यी सफलताहरू अब केही मान्छेहरू बर्बादै पार्न खोज्छन् देशलाई, त्यो उनीहरूको कुरा हो। बर्बादै पार्न खोज्छन् भने संसदीय दलको बैठक गर्दैछन् भन्ने सुनेको थिएँ। कुन दलको हो थाहा छैन, दलको नेता म यहाँ छु, थाहा छैन। उहाँहरू लाग्नुभएको छ मरि मेटेर। मलाई उहाँहरू देखेर त अचम्म पनि लाग्छ पनि लाग्दैन पनि, किन उहाँहरू त्यस्तै हो, त्यस्तै हो। त्यस कारण अचम्म पनि लाग्दैन। अचम्म के लाग्छ भने यति साह्रो, यति नग्नताको पनि यो हद। आफ्नो 2/3 फोडेर छोड्ने, भाँडेर छोड्ने, भत्काएर छोड्ने, आफ्नो प्रधानमन्त्री हटाएर छोड्ने, किस्तीमा प्रधानमन्त्री लिएर खाइदिनुहोस् न, खाइदिनुहोस् भन्ने अन्त जाने, अन्त प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, लिइदिनुहोस् न प्रधानमन्त्री, हामी बनाउँछौँ नि तपाईँलाई, लिइदिनुहोस् न प्रधानमन्त्री भन्ने। आफ्नो 2/3 को जार्ने। अनि हामी छौँ नि तपाईँका पछाडि लाग्ने भन्ने। नाविक हुन छोड्ने, हेल्म्सम्यान हुन छोड्ने, पछाडि लाग्ने, नेतृत्व गर्न छोड्ने, नेतृत्व गरिदिनुहोस् भन्न जाने। कुन आइडियोलोजीभित्र पर्छ मलाई थाहा छैन, मैले पढेको मार्क्सवादमा यो पर्दैन। मार्क्सवादका ठुला गफ गरेर सुन्छु म, त्यो मार्क्सवादको कुरा बेग्लै हो। एउटा अलिकति भ्रम छर्न खोजिएको छ, हामीले प्रधानमन्त्रीको यसलाई प्रस्ताव राख्यौँ, उसलाई प्रस्ताव राख्यौँ भनेर। हामी कसैलाई पनि प्रधानमन्त्रीको प्रस्ताव अनुचित ढङ्गले राख्नेवाला छैनौँ। हामी प्रधानमन्त्रीको प्रस्ताव कसैलाई राखेका पनि छैनौँ, राख्दा पनि राख्दैनौँ। हामीले भनेको त देशको राजनीतिलाई अस्थिरतातर्फ धकेलियो, अस्थिरतातर्फ जान नदेऊ, लोकतन्त्रको हुर्मत लिने काम हुन लाग्यो,
त्यसकारण स्थिरता स्थायित्वतर्फ लोकतन्त्रको सही अभ्यासतर्फ जाउँ भनेर हामीले प्रतिनिधि सभा विघटनको प्रस्ताव गरेका थियौँ र विघटन गराएका थियौँ। अब फिर्ता आएको छ। फिर्ता आएपछिको तमासा सुरु भएको छ। फेरि यो तमासा नेपाली जनताले हेर्दै जानु पर्ला, यसका परिणामहरू भोग्दै जानु पर्ला। तर म के आश्वस्त पार्न चाहन्छु भने यस देशमा हाम्रो पार्टी पनि छ, हाम्रो पार्टी पनि छ। अहिले सरकार ढाल्ने बहुतै गम्भीर प्रयास, उद्यमको प्रयास भइरहेको छ सरकार ढाल्न। यो त 73 सालमा पनि ढालेको थियो नि एकपल्ट सरकार। मैले त्यस बेला भनेको थिएँ, हामी जस्केलाबाट होइन, झ्यालबाट छिरेर होइन, भेन्टिलेसनबाट छिरेर होइन, हामी मूल सडकबाट, मूल ढोकाबाट छिरेर फेरि सरकारमा आउँछौँ निर्वाचनको माध्यमबाट। नभन्दै 74 को निर्वाचनको माध्यमबाट, निर्वाचनको बाटोबाट, हाइवेबाट हिँडेर सिंहदरबारको मूल गेटको ढोका खोलेर हामी भित्र पस्यौँ। हाम्रो आदत के छ भने अध्यक्ष हुनु पर्यो भने महाधिवेशनमा लडेरै हुने। ब्याङ्केटमा मान्छे बोलाएर त्यहाँ म महासचिव भएँ, अध्यक्ष भएँ, त्यो तरिका हामी गर्दैनौँ। प्रधानमन्त्री हुनु पर्यो भने निर्वाचनको माध्यमबाट चुनिएर, छानिएर, जनताको प्रतिनिधिको हैसियतले, जाल जेल टिक्रमको प्रतिनिधि पात्रको हैसियतले होइन, त्यस हैसियतले हामी फर्किन्छौँ। त्यसर्थ केही मान्छेले कम्युनिस्ट आन्दोलनको बदनाम गरे पनि कम्युनिस्ट आन्दोलन बदनाम हुने स्थितिमा छैन। यसका योगदानहरू, यसले विकासका काम जसरी गरेका छ त्यस हिसाबले अहिलेको सरकार बिल्कुल सफल सरकार हो। विकासका काममा, निर्माणका काममा, भ्रष्टाचार विरुद्धमा, तमाम कुराहरूमा यसले सफलतापूर्वक अगाडि बढेको छ र संयुक्त राष्ट्रसङ्घले नेपाललाई अब अल्प विकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने सिफारिस गरिसकेका छ। हामी सन् 2030 भित्रै दिगो विकास लक्ष्यहरू प्राप्त गर्ने उद्देश्यमा डटेर लागेका छौँ र त्यस अगावै हामीले ती लक्ष्यहरू प्राप्त गर्नेछौँ। ठुल्ठुला विकासका आयोजनाहरू, युगान्तकारी आयोजनाहरू, ठुला परिवर्तनका आयोजनाहरू मैले हिजो मात्रै पनि 1,85,000 बिघा जमिन सिँचाइ गर्ने, तराईमा सिँचाइ गर्ने, सुनकोशी मरिन डाइभर्सन, 31 मेगावाट विद्युत निकाल्ने, त्यस आयोजनाको शिलान्यास हिजो मात्रै गरेर आएर 5 वर्षभित्र बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी र धनुषाको केही भाग समेतका 1,85,000 बिघा जमिन 5 वर्षभित्र हामी सिँचाइ गर्छौँ। मैले भन्नु पर्दैन, एकै दिन 109वटा अस्पतालको शिलान्यास गर्छ यो सरकार। अस्तिका दिन मात्रै मैले 132वटा घर, जमिन समेत घर बनाएर भूमिहीन जनतालाई दिने कार्यक्रमको शिलान्यास गरेर आएँ मोरङमा। झापामा 37वटा घर नयाँ निर्माण गरेर वितरण गरेर आइयो अस्तिका दिन। 16 गते 31वटा पुल, सडक पुल एकै दिन शिलान्यास गरेर म आएँ। 5वटा सडक पुलहरू तयार भइसकेका, तिनीहरूलाई उद्घाटन गरेर आएँ। 1 हप्ताभित्र हामीले महाकालीको दैजी, कञ्चनपुरको दैजीदेखि झापाको दमक लखनपुरसम्म ठुल्ठुला औद्योगिक क्षेत्रहरूको शिलान्यास गऱ्यौँ। एउटा विवादको कारणले रहेको थियो, आज शिलान्यास भयो। केही विकास विरोधी तत्त्वहरूले त्यहाँ वितण्डा मचाउने, ढुङ्गामुढा गर्नेदेखि लिएर कार्यक्रम भाँड्ने, विकासको निम्ति त्यो औद्योगिक क्षेत्रको स्थापना हुन नदिने प्रयासहरू गरे त्यहाँ कपिलवस्तुमा, रूपन्देहीमा। तर विकासका कामहरू अगाडि बढेका छन्।
तीव्र गतिले अगाडि बढेका छन्। म आज त्यस सन्दर्भमा जान चाहन्न, त्यतापट्टि जान चाहन्न। हाम्रो राष्ट्र निर्माणको अभियान, विकासको अभियान, सुशासनको अभियान, भ्रष्टाचार विरुद्धको अभियान कति सफल र सशक्त ढङ्गले हरेक क्षेत्रमा अगाडि बढेको छ भन्ने कुरा शान्तितर्फको हाम्रो अभियानको, हाम्रो यात्राको यस सफलताले पनि देखाउँछ। मैले अघि नै भने नेपाल एउटा शान्तिको नयाँ युगमा प्रवेश गरेको छ। त्यसका निम्ति म नेपाल कम्युनिस्ट पार्टीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र त्यसका महासचिव नेता नेत्रविक्रम चन्द विप्लव उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस खुला परिवेशमा र शान्तिपूर्ण राजनीतिको यस राष्ट्रिय राजनीतिको मूलधारमा उहाँलाई स्वागत गर्न चाहन्छु। मलाई विश्वास छ यस राजनीतिमा पौडी खेल्न विप्लवलाई आउँछ। उहाँ यसमा पौडी खेलेर सफल जी र दीपकजी उहाँहरूको प्रयास, लचिलापन र नेतृत्वसँगको सघन सम्पर्कमा रहेर जसरी वार्तालाई कुशलतापूर्वक अगाडि बढाउनु भयो र सफलतामा पुर्याउनु भयो, यसका निम्ति वार्ता टोली विशेष धन्यवादको पात्र छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यस बीचमा यस काममा योगदान पुर्याउने साथीहरू, प्रत्यक्ष परोक्ष प्रकट अप्रकट विभिन्न ढङ्गले योगदान गर्ने साथीहरू सबैलाई, विभिन्न क्षेत्रहरूलाई, पक्षहरूलाई सबैलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो एउटा खुसीको दिन, एउटा युग परिवर्तनको दिन, एउटा महान सफलताको दिन, कसैले पनि नहारेको र सबैले जितेको, देशले जितेको दिन। यस दिनलाई सार्थक बनाउन योगदान गर्ने मुख्य नेताहरू लगायत सबैलाई म फेरि एकपल्ट धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।